अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ। हाम्रो जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस् प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। उपदेशक 12:13-14 पदमा यस्तो लेखिएको छ र आज हामी मत्तीको पुस्तक 8:23-27 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ नाघेर जान सक्ने विश्वास। लेखिएको छ धर्मशास्त्रमा, यीशुले आँधीलाई शान्त पार्नु भएको, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे, अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो, यीशु निदाइरहनु भएको थियो, चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौ। यीशुले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ। तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नु भयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भने ती मानिसहरू छक्क परे। आमेन। यीशु अनि उहाँका चेलाहरू गलिलको समुद्र पार गर्नलाई डुङ्गामा चढेका थिए र ठुलो विनाशकारी एउटा आँधी चल्यो र उर्लदो छालहरूले डुङ्गालाई लगभग डुबाउन अथवा भत्काउन लागेको थियो र यस्तो अस्त व्यस्त परिवेशमा चेलाहरू सबै अति नै डराएका थिए। तर यीशु चाहिँ मस्त निन्द्रामा
हुनुहुन्थ्यो। चेलाहरू जस्तै सबैले नै बिहल बनाउने र बस गराउने जाँच शङ्का र समस्याहरूको सामना गर्दै आएका छौँ। मानिसहरूलाई आत्तिएको र असहाय बनाउँदै एक्कासी आँधी आउन सक्छ, तर पनि यो खण्डले येशु निदाएको अवस्थामा भए तापनि आँधीको बीचमा हामी सँगै हुनुहुन्छ भन्ने याद गराउँदछ। चेलाहरूले आफूहरूलाई बचाउन् भनेर येशुलाई ब्युझाए। येशुले बिस्तारै सोध्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरू किन डराउँछौ? यो वाक्यांशले हामीलाई पनि आफ्नो विश्वासको जाँच गर्नलाई चुनौती दिदछ। स्वभावैले हामी आधीसँग डराउँछौ, तर येशुले हामीलाई आफ्नो वर्तमान परिस्थितिलाई नाघेर विश्वास राख्न र हाम्रो जीवनको कठिन स्थितिहरूबाट डोर्याउनलाई उहाँको उपस्थिति र शक्तिमा भरोसा गर्नलाई आग्रह गर्नुहुन्छ। हाम्रो अस्तित्वको एउटा आवश्यक अंश जीवनका आदि हुन्, तर पनि यस्तो सङ्कष्टमय समयमा शान्त रहन सक्नलाई हाम्रो साथमा डुङ्गामा येशु पनि हुनुहुन्छ भनेर थाहा गर्नु आवश्यक छ। हामी आत्मनिरीक्षण गरौँ अनि उहाँ पनि हामी सँगै हाम्रो जीवनको डुङ्गामा यात्रा गर्नुहुन्छ भन्ने जानेर यसबाट हामीले सान्त्वना लिउँ। के चेलाहरूको जस्तै हाम्रो पनि अल्प विश्वास छ कि? हामीमा हाम्रो परिस्थितिलाई नाघेर जान सक्ने विश्वास छ? हामी आफूलाई विचार गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, मेरो परिस्थितिहरू नाघेर विश्वास राख्नलाई मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। आज जति पनि जनाले कार्यक्रम सुनिरहनु भएको छ, यदि तपाईँहरू परमेश्वरलाई विश्वास गरिसक्नु भएको छ, मण्डली जानुहुन्छ भने म विश्वास गर्दछु आजको वचनले तपाईँहरूलाई उत्साह गरेको छ। तपाईँहरूको अवस्था जस्तो सुकै भए तापनि परमेश्वरमा विश्वास राख्नलाई, परिस्थितिको सीमालाई नाघेर उहाँमा विश्वास राख्नलाई तपाईँहरू उत्साहित हुनुभएको छ। र जसले कार्यक्रम सुन्नुभएको छ अनि परमेश्वरमाथि विश्वास गर्नु भएको छैन, म तपाईँलाई आग्रह गर्न चाहन्छु, संसारमा परमेश्वरसँग अथवा उहाँमा विश्वास गर्नलाई चुन्नु जस्तो असल कुरा केही पनि छैन। मैले मेरो जीवनमा सबैभन्दा असल कुरा गरेको उहाँमाथि विश्वास राखेर हो। उहाँमा विश्वास राख्नु सबैभन्दा असल कुरा रोज्नु हो, अनि म आग्रह गर्दछु यो असल कुरा रोज्नमा तपाईँहरू ढिलाइ नगर्नुहोस्। तपाईँले थाहा गर्नुहुनेछ जब तपाईँले विश्वास गरेर चाखेर उहाँलाई हेर्नुहुन्छ। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। दुई दिनको यसको माया सदा सदाको
संसारको माया मेरा दुई दिनको यीशुको माया सदा सदाको तर्किन जाऊ यीशुदेखि टाढा ए टाढा यीशुमा मात्र छ जीवन सारा तर्किन जाऊ यीशुदेखि टाढा ए टाढा यीशुमा मात्र छ जीवन कहिलेसम्म राख्ने आस्था गुङ्गो प्रतिभामा बनाए तिमलाई उनले आफ्नै आकृतिमा छन् तिमी पापी मरे कलवरी क्रुसमा ए क्रुसमा खोज कहाँ हिँड्छ जीवन छ यीशुमा तिमी पापी मरे कलवरी क्रुसमा ए क्रुसमा खोज कहाँ हिँड्छ जीवन छ यीशुमा जीवन सारा